घरु म यसो माथि माथि हेरौँ म त कहाँबाट प्लेन आयो के भन्छु म अघि हजुर यसो गरेर हेर्छु बाङ यत्रो खाल्टो ज्वरो यसो गरी त्यो झम्पल हान्दाखेरि हडङ गरेको। तपाईँको नाम बताइदिनु न। मेरो नाम बुढो मान्छेको नाम चाहिँ मेरो चाहिँ खिनबहादुर बुझेल। ल हजुर खिनबहादुर बुझेल पहिलाको वार्डको सदस्य अध्यक्ष है। हजुर फेरि के अरे रानीमुनको अध्यक्ष। हजुर अहिले घर चाहिँ तपाईँको चिसङगढी गाउँपालिका 6 उखलो गाउँमा पर्यो होइन? चिसङगढी गाउँपालिका वार्ड नम्बर 6। ए अहिले यसो के गर्दै हुनुहुन्छ आजभोलि? अचेल हजुर म के गर्न सक्दिनँ, एउटा के बुन्नु पर्छ टोक्रो बुन्छु है। हजुर म के गर्न सक्दिनँ, छोरा छ। हजुर छोराले उता काम गर्छ, मलाई त ढुक्क आनन्द हो नि हो अनि त्यही त। अनि धामी सामी यताउता कामहरू पनि गर्नुहुन्छ? गर्छु म। ए त्यही त, चिन्ता नि बस्नुहुन्छ? बस्छु कहिले है, अब त्यो अप्ठ्यारो पर्ने बस्छु है। हजुर अप्ठ्यारोमा पर्दैन बस्दिनँ म। ए त्यस्तो तपाईँले चिन्ता बस्दाखेरि अलि सम्झना लायक, अलि धामी काम गर्दाखेरि अलि सम्झना लायक केही त्यस्तो क्षणहरू छन् तपाईँको? मसँग कुनै त्यो थाहा हुन्छ नि हजुर होइन। अब कुनै मलाई किन थाहा हुँदैन, त्यो धामी भएपछि थाहा हुन्छ क्या मान्छेलाई है। हजुर मान्छेले नपचे हेरेर आएको पनि हुन्छ है। हजुर कुनै भूत आएको पिसाच आउँछ, हजुर त्यसलाई रोक्नु नसके छुनु नसके त किन धामी बस्नु है, चिन्ता बस्नु। त्यही भएर म त्यही कुरा गर्छु, अरू कुरा मसँग जानेको छैन। अब म एउटा कुरा सानो बितिरहेको छु तपाईँहरूलाई। म हिँड्दा योभन्दा झन्डै 20 वर्ष अगाडि भयो होला, दिउँसै म त यसरी हेर्छु, म त उहाँ गर्छ। के गुवा गरेको? के हो उहाँ गर कहाँनिर? यी पर हजुर ढाँडामा मकै गोड्नु गएको सबैजना खेलाएको छ त्यहाँ। हजुर म हेर्नु गएको म पानी ल्याएको छु माथिबाट, पानी बोकेर गएको छु म। त्यति ट्याक्सी थिएन उसमा बोकेर गएको गाडीमा, सानो गाडीमा। हजुर घरु म यसो माथि माथि हेरौँ म त कहाँबाट प्लेन आयो के भन्छु म अघि हजुर यसो गरेर हेर्छु बाङ यत्रो खाल्टो ज्वरो एउटा। के खाल्टो ज्वरो? के हो सर? हजुर बाङ्गै झऱ्यो भुइँमै। ए हजुर बुङमा यसो जो खुट्टाले त्यहाँबाट एक खुट्टाले यहाँदेखि थिचेमा पर्ने। ए गहिरो यस्तो हजुर ल त्यो मान्छे मुखले कसैलाई म के पनि भन्न। अनि अब त्यो चाहिँ के झरेको? केही चिजहरू फलाम त्यस्तो केही हो? होइन फलाम होइन, त्यो के को हो त्यो भन्छु म आफैले विचारै गरेको है। हजुर त्यसमा काँसा तामा है। हजुर काँसा तामा मैले बुझ्न खोजेको, तपाईँले अलि लामो बताउनु न, तपाईँले अलि बुझिएन कुरा क्या। हजुर त्यो 81 झऱ्यो, अनि तपाईँले के गर्नु? 81 झरेको त उहाँ गऱ्यो, 81 तीबाट बाङ भऱ्यो क्या। खाल्टो पऱ्यो यत्रो खाल्टो। हजुर कति वर्ष अगाडिको कुरा? झन्डै 20 वर्ष जस्तै भयो होला। 20 वर्ष अगाडिको कुरा। हजुर अनि के गर्नुभयो तपाईँले? त्यो खाल्टोमा मैले के गरेन, खुट्टाले कुल्थेँ है। खुट्टाले कुल्चिरहनु भएको छ। अनि तपाईँ पुरो त्यो खाल्टोभित्र पस्नु भयो नि त, जाकिनु भयो नि त ठुलो खाल्टोमा? खाल्टो त यति मात्रै गाडेको थियो, यति गाडेको थियो कि यति मात्रै गाडेको थियो। ए तलको भागमा? तलको भागमा ज्यादै खाल्टो यति गाडेको त म मर्थेँ, डुब्थेँ है। यति मात्रै गाडेको थियो। दिउँसोको कुरा हो? दिउँसोको कुरा। हजुर 1 बजेको थियो त्यतिखेर हजुर समय चाहिँ। ए अनि म पानी लगेको थिएँ त्यहाँ। खेतालाई खाजा बोकेर गएको छ यसो आमा है। हजुर मेरो छोराको आमा अघि तलबाट म माथिबाट गएको। कति खण्ड रहेछ भनेर गएको म है। खेतालाई यसो चियो चर्चा गर्न जानु भएको थियो? हजुर पानी लगेको थियो। अनि
हाम्रो मतवालीको चलन के छ भनेदेखि सर जाँड लाने क्या ए जाँडसँग मकै भोटर्स है गहत मकै हो यस्तै भोटर्स मकै है हो खाने अनि जाँड दिने चलन क्या जाँड खायो त मकै भोटर्स खायो त जाँड पानी चाहिन्छ न त भने बोकेको आएको म ए पानी बोकेर जानुभएको थियो हजुर, प्यासको लागि हजुर हो। अनि गएको त्यस्तै भेटेँ थियो एउटा होइन अनि अब त्यो भएपछि के भयो त्यस पछाडि त्यो खाल्डोमा त तपाईँ पर्नु भयो होइन त्यहाँ हजुर, त्यहाँबाट यसरी यतिखेर नि होला झन्डै यतिखेर सबैजना खेतला आए भात खाए हिँडिसक्यो है बेलुका बेलुका अनि त्यहाँनिरबाट अनि तपाईँ त्यहाँबाट निस्किएर आउनुभयो त त्यहीँबाट निस्किन तलबाट आएँ फेरि म त्यहाँ केही गर्नु भएन किन होइन म एउटा कुरा भन्दैछु हजुरलाई क्या अनि यहाँ म एउटा धामी छोरी एउटा हाम्रो त्यो साला भन्नु परेको क्या हजुर त्यसलाई नलानु पर्ने रहेछ मैले अनि के सोचेर लानु हो त त्यो मान्छेलाई अनि त्यो पनि धामी म पनि धामी है हो अब त्यहाँ के रहेछ अब जाउँ त भनेर विचार गरेँ मैले क्या यहाँबाट फुत्त निस्किने बित्तिकै जर पानी पऱ्यो हेर्नुहोस् है ए अँ त्यहाँबाट उता हिँडिसकेको छैन पानी लक्ष्मी रहेछ भने म पर्ख्या यहाँ लक्ष्मी रहेछ ठुलो लक्ष्मी आएको रहेछ भने विचार गरेँ गएपछि निकै भाषे छ तल त्यही ठाउँमा त्यही ठाउँमा अँ निकै भाषे कति बजेतिर जानुभयो त्यहाँ तपाईँ कति टाइम पछि जानुभयो समयपछि रातिको झन्डै असारको दिन हो 9 बजी त्यहाँ गएको होला बेलुकातिर बेलुकाको ए 9 बजी अनि तपाईँ दिउँसो त्यहाँ जाँदाखेरि भासियो अनि त्यस पछाडि बेलुका मात्रै जानुभयो बेलुका म गएँ ए तपाईँले के सोचेर जानुभयो पछि चाहिँ त्यहाँ पोछ्री हजुर त्यहाँ मेरो सम्पत्ति आज भेटेँ मैले है हजुर सम्पत्ति यहाँ छ केही नभए पनि काँसा तामा छ यहाँ पुरानो पैसा छ है भने अनि गएको निकै यति खाल्डो भएछ तल ए त्यति खाल्डो भएछ भनेको घुँडा भन्दा माथिसम्म माथि, खाल्डो भइसक्यो भइसक्यो ओ खाल्डो कत्रो थियो यत्रो छ सर ए अँ छोरा छोरी हुन्छ यिनीहरू त खन्दाको मैले त त्यो खन्दा यो मैले त्यो यसो गरी त्यो झम्पल हान्दाखेरि हड्याङ गरेको के अरे खड्कुला भेट्यो क्या तल तल खड्कुला खड्कुला भेट्यो ए त्यतिखेर मान्छे उयो है हजुर मान्छे बरु हो कताबाट रोयो मान्छे त्यही निधि उयो है मान्छे हजुर अनि हाम्रो छोरा हो नाति हजुर हजुर अँ भन्नु त भन्नु अनि त्यतिखेर मैले यो हजुर त्यतिखेर त हाम्रो उफिस थियो नि उफिस भन्छ नि है यो हातमा गाडेर कुन दिनु पर्ने रहेछ मैले है हजुर मान्छे पो खोज्यो भने हामी भागेर आयौँ ए भागा बाबु अनि त्यो अर्को धामीले चाहिँ के भन्यो त अर्को त्यहाँबाट त्यो आउँदै आएन त्यहाँबाट हिँड्यो त्यो तल ए त्यो धामीलाई नि लिएर जानुभएको थियो हजुर हो ए अँ त्यसलाई नलानु परेछ मान्छे रोयो भने त्यतिकै ए अनि एउटा अनि त्यो के गर्नुभयो पछि केही गरेको छैन त्यतिकै अलपत्र छ ए अँ अनि यतिखेर खाल्टो साल्टो पनि पुरिसक्यो हजुर आनन्द कोही गएको पनि छैन हेरेको पनि छैन म त हेर्छु अब हिँड्छ भन्छु म हो कि हजुर त्यो चोट लागेपछि कहीँ जाँदैन ए अलिकति त्यो चाहिँ के हो गार्दन नै हो कि गार्दन हो ए अँ गार्दन हो हजुर त्यसमा उहिले किन त्यसरी अलिक अनौठो ढङ्गले सङ्केत दियो त त्यो अचम्म गरेको मलाई 1 बजी टाइममा दिउँसोको दिउँसो 1 बजी टाइम हो उहाँ गर्छ म चाहिँ हेर्छु अब अगाडि बङ गर्दा त छक्क पर म पनि अछक्क लाग्यो मलाई त्यसो गर्थेँ अनि एउटा भूतको काममा त्यो भूतले नै गरेको भूतले होइन त्यो देउताले हो त्यो देउताले हो आफूले मान्नु भने भूत भयो अब त सङ्केत दिएको हो त्यो सम्पत्ति मलाई दिएको हो एउटा तपाईँले झिक्न सक्नु भएन सकेन मलाई 3टा दिएको छ 3टा
जुन किसिमलाई दिएको छ। हजुर अनि एउटा अहिले भेनाजु मरेको यो तल टिमबाट है दिदी छ एउटा उहाँ मरिसकेको दिदी दुईवटा अनि 7 जना भारी बोकेर आएको घाँस बोकेर है कहाँबाट आउनुभएको घाँस बोकेर डिलपुरबाट डिलपरीबाट डिलपुरबाट यति दिन लामो सर्प यत्रो यसो गर्छ क्या यो अम्खरा भन्दा जल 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 के डल्किन्छ। मेरो खुट्टा म अघि थिएँ मेरो खुट्टा इभी भने मैले है एउटा इभी एउटा भने मात्रै त्यति हरायो त्यो पनि के हराउनु भयो त्यो सर्पै हरायो ए सबै हरायो सर्पै हरायो। त्यतिखेर नै टोपी झिकेर मिल्कन पर्ने भाइ थियो है कसरी नभन् टोपी झिकेर मिका त त्यहाँ बस्थ्यो नि अनि छैन त्यो पनि मैले दुईवटा अनि तिनवटा इतल त दाजुको घरमा गएर आएको म जेठाको घरमा अनि माथि उँभो आएको म सुँगरलाई त हलले लानु पर्यो भने हलले खाएपछि अलिक मोटाउँछ सुँगुर भनेर हलले टिप लागेको थियो। हलले भनेको कस्तो त्यो कर्कल हो कर्कल हो ए अनि त्यो के अरे भन्छ सालक नि गुडेर आयो मसँग सालक सालक गुडेर आयो खुट्टा भल्लर पऱ्यो ए बिहानै एकै बिहान कहाँबाट सालक निस्किनु आए भन्यो अनि मैले बुवालाई भने लो ले जा ऊ बोराले जा उलेको ठुलो बोरा थियो नि त्यो बोरामा लाएर ले ऊ जाँदा छैन। तपाईँ त्यहीँ हुनुहुन्थ्यो म भर्खर आएको थियो घरमा आइपुगेर फर्किहालेको भयो ए के नल्याएको त्यो त भागो होला नि त भाग्यो होला खै के भाग्नु डल्लो परेको थियो त्यो डल्लो परेको त साला त हमेसा त पुग्दैन बोरामा लाएर ल्याउनु पऱ्यो छैन अनि रित्तै आयो अनि तिनवटा मैले भेटेको अनि भुतको कुरामा अनि आज तपाईँ तन्त्र मन्त्र नै अलि गर्ने मान्छे होइन भुतसुत अब यताउता त्यस्तो केही घटनाहरू हजुर तन्त्र मन्त्र गर्ने म हिजो आज 8 दिन कति 9 दिन भइसक्यो होला यहीँ पराबाट आएको म हजुर बिहानको 8 बजी जस्तै उजेल छ है रिमरिम उजेल छ यो लट्ठी होइन अर्को लट्ठी छ मोबाइल यो हो मेरो रिमरिम भएको छ यसरी टस गरेर आएको छु म सुर त्यतिको बलियो मैले कहाँ पनि देखेको छैन मलाई छक्क पऱ्यो त्यहाँ सुर बलियो सुर त्यो त तपाईँको ज्याकेट त हाम्रो छोरा अघि देखाएर ज्याकेट है यति मोटो यति अटोको सुर त तेरि माझेको जाँठा मलाई चटक देखेन म दौडेर आएको कहाँ भयो हिजो अस्तिको कुरा एकै लट्ठी कहाँ भयो अन्त मैले भाउ भेट्थेँ है भेटेन मैले भूतको रूपमा अनि समुद्रमा त्यति देख्यो ल धेरै कुराहरू सुन्ने तपाईँको ल धन्यवाद यहाँको अनुभव होइन हजुर कुराहरू हस् हुन्छ हस्